साहित्य कोल भर को कुल को भूमि सूचना र संचार को प्रविधि लाई चुम्बी मनोरम भुजी कोट को अनुमा बसी रोगदानी र चावन धाममा लगाउँदै कसी यो हो शुक्ला गण्डकी एफएम 97.6 भाषाइनी संस्कृति को मौलिक छाकला गीत संगीत जाना खुल्छा अब गला शुक्ला गण्डकी नगर को गहना हो यो परिवर्तित समय को चाहना हो यो शुक्ला गण्डकी एफएम 97.6 Shukla Gandaki FM 97.6 यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु पनि आवश्यक ठान्दछु स्थानीय समस्या राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन अनियमित खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो उहाँहरूले खानेपानी नै नभएको अवस्था छ ओझेलमा परेका विषय यो के कस्तो रहेछ यस्तो भएछ र कोडालीले हान्दाखेरि त त्यसको टाउकोमा चाहिँ ख्याप्दैछु दुध आएछ खोली देवी मन्दिर भनी छ खैनडारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ सरकारवालाको ध्यान आकर्षण नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका छौँ अनि तपाईँ हाम्रो भूमिका नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो विदेश जाने भने हाम्रो एउटा मानसिकता यसो लहर पैदा भइरहेछ र आखिरमा हामी पछाएर हिँडै बस्नुपर्छ आफ्नो कुरा राख्ने पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो टाढा जानु पर्थ्यो अहिले घर घर दैलो दैलोमा छ ठिकै छ सजिलै छ धुरेबाडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ ढुक्कली बोल्नुहोस् त्यसरी हामी कति क्रियाशील रहन्छौँ ती समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो अब तपाईँ हामी कहाँ आउनु पर्दैन हामी आउँछौँ तपाईँ कहाँ कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजी सुन्ने प्रयास गर्नुहोला नमस्कार कार्यक्रम टोल टोलमा शुक्ला गण्डकीमा यहाँलाई हार्दिक स्वागत छ म राजन उपाध्याय कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजेर र पुनः प्रसारण शनिबार राति 8 बजी सुन्दै आउनु भएको छ हामी कुनै टोलमा पुग्छौँ त्यहाँबाट विकास निर्माण गतिविधिहरू समस्याबारे छलफल कुराकानी गर्छौँ आज हामी भीमात नगरपालिकाको तनहुँ प्राविधिक शिक्षालयमा आइपुगेका छौँ यहाँ शिक्षालयको दिगो विकासको लागि छलफल तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको छ विशेष गरी यो कार्यक्रममा सरकारवाला व्यक्तिहरू सहभागी छन् प्रतिनिधि सभा सदस्य शङ्कर भण्डारी संविधान सभा सदस्य एवं पूर्व मन्त्री आशा कोइराला प्रदेशसभा सदस्य जित प्रकाश आली लगायत शिक्षा सेवी विभिन्न विद्यालयका प्रधानाध्यापक क्याम्पस प्रमुख लगायतको सहभागिता छ सँगै जनप्रतिनिधिहरू पनि छन् सँगै आज हामी यहाँ यो शिक्षालयको दिगो विकासको निम्ति कसले के गर्नुपर्छ भन्ने सन्दर्भमा आएका आवाजहरू यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ आउनुहोस् म कार्यक्रमलाई अगाडि बढाउँदछु मेरो नाम रामकृष्ण बाली विज्ञानको लागि मात्रै भनेर बुझिन आयो विद्यार्थीसँगै घट्दो अवस्थामा सो विद्यार्थी बनाउनजी मेरो हाम्रो पनि हो तर हामीले यो बाली विज्ञान यो कृषि मात्रै राख्दाखेरि चाहिँ अलिक पछि परेको हो कि जस्तो हामीले महसुस गरेका छौँ र यससँग धेरै सम्बन्धित अब यसको चाहिँ कारक तत्त्वहरू छन् है कृषि मात्रै भनेर पनि भएन हामीसँग अब बिल्कुल चाहिँ पुरानो शैली शास्त्रीय शैलीगत है परम्परागत ढङ्गले कृषि चलाएको हुनाले हामीसँग आधुनिक तरिकाले गर्ने प्रविधिहरू पनि प्रचुर मात्रामा चाहिँ प्रयोग नभएको स्थितिमा यो बाली विज्ञान अलिक समस्या परेको छ र मैले यो यसो ठ्याक्कै चाहिँ उमा हेरेका थिएँ है सिटिभिटीको चाहिँ 3-4 चाहिँ रहेछ एग्रिकल्चर हेल्थ अर्गनाइजेसन अनि इन्जिनियरिङ होइन अब यो टुरिज्म यो सोसियल मोबिलाइजेसन भन्ने रहेछ चाहिँ सिटिभिटी दिने नेपाल अधिराज्यको सिटिभिटीले र हाम्रो भीमातको यो शिक्षालाई भएपछि मलाई के लाग्छ भने हामीले यो बाली विज्ञान मात्र राख्नु हुँदैन जस्तो लाग्छ मैले अब यो विषय नै अब अर्को चाहिँ यो बहु चाहिँ विषयगतमा जानु पऱ्यो होइन जस्तो म उदाहरण दिन्छु मेरो छोरा चाहिँ होटल म्यानेज सिटिभिटीबाटै पोखरामा पढ्दैछ तपाईँले यहाँ होटल म्यानेजमेन्ट नोबल पोखरा चाहिँ पठाउने आवश्यक थिएन त्यस कारणले र मेकानिकल इन्जिनियरिङ अहिले यहाँ चाहिँ अब जति नै क्रान्तिकारी कुरा गरे पनि
हामीले चाहिँ विदेश टार्गेटै गर्नुपर्छ किनकि हामीसँग अब यसमा अब देशमा औद्योगिकरणमा गएको छैन रोजगार दिने जति नै क्रान्तिकारी गऱ्यो भने हामी सकिया छैन जब औद्योगिकरण जान्छ पहिला हामी रोजगारी सृजना हुने स्थिति छैन त्यसको स्थिति त्यस कारणले हामीले अब हामीलाई सौध नेपाल सौध अहिलेसम्म हामीले विदेश नपाएछौँ छोड्छौँ नपाएछ हाम्रो घाँस न नबस्ने स्थिति छ है जति नै म पनि एउटा कृषि हो म कृषि हो म कृषिमा छ म पनि मेरो पनि अब कृषिमा चाहिँ मेरो थुप्रो लगानी छ तर लगानी उठाउनु पनि गाह्रो छ म कृषि व्यवसाय म पनि है त्यस कारणले एकदम समस्या छ नेपालमा हामी बजार खोज्नु पनि समस्या छ जति नै गफ लगाए पनि हामी बजार खोज्छौँ भन्यो भने हामी समग्र बजारमा हामी पाउँदै पाउँदैनौँ हिमाल नगरपालिका वडा नम्बर छको वडा अध्यक्ष यसै प्राथमिक शिक्षालयको पदेन सदस्य पनि अब आज हामी भाग्यले हामी नीति निर्माण गर्ने तहका व्यक्तित्वहरू यहाँ पाएका छौँ यसलाई दुईटा धारमा लानु पऱ्यो कि यसलाई कोल्याप्स गरेर नगरपालिकालाई हस्तान्तरण गरिदिनु पर्यो अब 8 विद्यार्थी 18 स्टाफ राज्यको सम्पत्ति बहन गरेर पनि सम्भावना भएन यसबाट आउने खै हामीलाई यसको उत्पादनमूलक केही पनि भएन विद्यार्थीको सङ्ख्या नहुने यदि यसलाई सञ्चालन गर्ने हो भने नर्सिङ होटल म्यानेजमेन्टमा प्लस एउटा मात्र कृषिको कार्यक्रम राख्यो भने यो मर्दैन यसले जीवन पाउँछ किनभने अब सङ्घको मान्यजी हुनुहुन्छ प्रदेशको नि हुनुहुन्छ प्रदेशबाट यी सम्बन्धी हाकिम साहबहरू पनि आउनुपर्छ नगरपालिकाका नगर प्रमुखजीहरू हुनुहुन्छ तपाईँहरूले यो विषयमा हाउसमा कुरो उठाएर एउटा नीति निर्माण प्रष्ट रोड म्याप चाहिँ बनाइदिनु पऱ्यो कि सल्लाह बुझाउनु पऱ्यो कि एउटा दुइटा कार्यक्रम हेरफेर गर्नु पऱ्यो संविधानै पनि त संशोधन हुन्छ भने यसलाई संशोधन गर्नु नहुने कुरो छैन होला मेरो कुरो यति होस् नमस्कार विनोद पराजुली जनजाति क्याम्पसको सोभि सभापति र अहिले पछिल्लो के भन्छ हाम्रो पुस्तालाई जेनजी भन्छ है जेनेरेसन जी भन्छ म त्यो पुस्ताको प्रतिनिधित्व गर्छु र यहाँ आज त प्राविधिक शिक्षालयमा यो विद्यार्थी शून्य भयो किन कम भयो भनेर एउटा अन्तर्क्रियाहरू चाहिँ यो चाहिँ आफैमा एकदमै उदाहरणीय कार्य हो त्यसको लागि म प्राविधिक शिक्षालयलाई धन्यवाद दिन चाहन्छु र हामी पोइन्टमा जानु पऱ्यो कि किन विद्यार्थी कम भइरहेछ किन आकर्षण भएन भन्ने कुरामा पहिलो कुरा चाहिँ हामीले पढ्दै गर्दाखेरि हामीलाई त्यसले जीविकोपार्जन दिन्छ कि दिँदैन रोजगारी दिन्छ कि दिँदैन भन्ने कुराहरू आउँछ होइन र यो बाली विज्ञान मात्रै रहेछ अहिले विभिन्न स्कुलको तहहरू पनि हुनुहुन्छ नगर शिक्षा पनि छ होइन मेयर साहब उमेयर साहब पनि हुनुहुन्छ हामीलाई स्कुलमा पढाउँदै गर्दा सानोमा टिचरले पनिसमेन्ट दिँदाखेरि सरहरू ध्यान दिएर सुनिदिनु होला कृपया हेर सरहरू हामीलाई पढाइँदै गर्दाखेरि हामीले पढेनौँ भने हामीले हल्ला गऱ्यौँ भने टिचरहरूले हामीलाई धेरै हल्ला गर्छस् त चाहिँ हलि हुनुहोस् नपढिस् भने त हलि हुन्छस् त चाहिँ क्षेत्रज्ञ हुन्छस् भन्ने खालको त्यस्तो खालको त्यसरी त्यो शब्दहरू प्रयोग गरिन्थ्यो त्यो भनेको त के भन्दा कृषि पेसा गर्नेलाई अवहेलना गरेको हो स्कुलमा अझै पनि छ होला ट्रेन्ड स्कुलमा टिचरले विद्यार्थीलाई अझै पनि हलि हुन्छस् त क्षेत्रज्ञ हुन्छस् पढिनुहोस् भने यस्तो खालको छ त्यसैले सानैदेखि त्यो मनोविज्ञानमा हुर्केको विद्यार्थी बाली पेसा अथवा बाली विज्ञान अथवा कृषिमा उसको आकर्षण कदापि हुँदै हुँदैन यो कुरा पहिला हामीले ध्यान दिनु पऱ्यो नगर शिक्षाले पनि यो कुराहरूलाई अब्जर्भ गर्नु पऱ्यो के छ अवस्था भन्ने कुराहरू गर्नु पऱ्यो र अर्को कुरो के छ भन्दा अहिले जेएनजीको विदेश जाने ट्रेन्ड छ यहाँ केही पनि रोजगारी छैन अहिले भन्नुभयो यहाँ म्यानुफ्याक्चरिङै छैन औद्योगिकरण छैन उद्योग धन्दा छैन जब छैन किन बस्ने यहाँ नर्स गरेको तलब सोधे जम्मा 10-12 हजार ती 3 वर्ष मेहनत गरेर नर्सिङ पढ्यो हस्पिटलमा नर्स भएर काम गर्यो तलब आउँछ 10-12 हजार अनि को बस्छ यहाँ बस्दै बस्छ त्यही भएर अनि अर्को कुरो अहिले रिमोट जबको युग एआईको डेभलपमेन्ट छ इन्फर्मेसन टेक्नोलोजीको ऱ्यापिड डेभलपमेन्ट छ अबको फ्युचर भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो अब हामी जब गरेर अफिसै जानु पर्दैन म यहाँ बसेर मेरो कम्प्युटर छ भने मेरो ल्यापटप छ भने म यहाँ बसेर अमेरिकाको लागि म काम गर्न सक्छु मेरो सर्भिस मेरो प्रडक्ट म अमेरिकामा सेल गर्न सक्छु म अमेरिकै जानु पर्दैन म किशनराज भण्डारी धर्मावीको भर्खरै निवृत्त शिक्षक यसमा पूर्वका साथीहरूले भनेका कुराहरूलाई समर्थन गर्दै त्यसलाई दोहोऱ्याउनु चाहिँ तर एउटा कुरा के भने यो हाम्रो यो प्राविधिक शिक्षालयको क्षेत्राधिकार कति हो
यसले के काम गर्न सक्छ भन्ने कुराको पनि हाम्रो शिक्षालय प्रमुख जीबाट अलिकति त्यस्तो भइदिएदेखि अलि आफ्ना तर्फबाट रहन सकिन्थ्यो। र अर्को कुरो मलाई के लाग्छ भने वास्तवमा यो नचलि पनि होइन, चलि नै हो, तर हामी यसको प्रचार प्रसारमा पनि अलिक कम छौँ जस्तो लाग्छ मलाई। त्यसैले मिल्छ अब विधानले दिन्छ भने विद्यालयका हेडसरहरू वार्डका अध्यक्षहरू लगायतका टिमहरू राखेर एउटा प्रचार प्रसार समिति पनि गठन गर्न सकिन्छ यदि नियमले दिन्छ भने, मलाई त्यो गर्न पनि पर्छ कि जस्तो लाग्छ मलाई। र अर्को कुरो त त्यही हो, समस्या त त्यही हो, समाधानको कुरा मैले भने समस्या त अन्त पढेपछि प्लस टू दुई वर्षमा सकियो, विदेश हिँड्न पाइयो, यहाँ तिन वर्ष लाग्यो, पास आस गर्दा चार वर्ष लाग्छ, यो त समस्या हो। यो बिमारको हाम्रो शिक्षालयको समस्या मात्रै होइन, देशकै समस्या हो। त्यसैले हामीले यसलाई मर्जिङतिर लाने कुरालाई भन्दा यसलाई अगाडि बढाउनको लागि प्रचार प्रसार सकिन्छ भने मिल्छ भने यो चाहिँ अब शुल्क छ होइन, त्यसलाई पनि कम गर्ने। सबैलाई नमस्कार, म गोपाल पराजुली, एम मेमोरियल गर्ल्स कलेजको प्रिन्सिपल, यस कार्यक्रमका अध्यक्ष प्रवर्तित लगायत सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण महानुभावहरू। अब यहाँ तनहुँ बाली शिक्षा विद्यालय गत सालबाट यो बाली विज्ञान सञ्चालन गर्दै आएको थियो। सुरुमा हामीले पनि विद्यार्थीहरूलाई रिफर गरेर पठायौँ। के भयो भने त्यतिखेर मैले सायद त्यतिखेर दामोदर सर हुन्थ्यो, को हुन्थ्यो, प्रमुख को हुन्थ्यो, मैले उहाँलाई विद्यार्थी कम्प्लेन गर्ने बित्तिकै आएर मैले भनेको थिएँ, सर लाई विद्यार्थी सन्तुष्ट छैन, सेटिस्फाइड छैन, तपाईँको विद्यार्थी दिन प्रतिदिन घट्दै जान सक्छ, नेक्स्ट इयर तपाईँ विद्यार्थी घट्छ हेर्नुहोस्। र यस्तै भयो भने कुनै दिन विद्यार्थी नहुनु पनि सक्छ, किनभने जुन शिक्षकहरू पढाउनु भयो त्यो पढाइ भएन भनेर विद्यार्थीले यहाँ गुनासो पनि गरेको रहेछ। त्यो टिचरलाई चेन्ज गर्नुपर्ने थियो, त्यो कमजोरी कारणले अहिले चाहिँ के भने प्राविधिक शिक्षाले बन्द हुने अवस्था देखियो। मैले देखेको, मैले सुनेको र मेरो विद्यार्थीले भनेको कुराहरू, र मैले गत वर्ष पनि सरले परिसरले भनेपछि मैले विद्यार्थीलाई त्यहाँ जाऊ भनेर भन्दाखेरि वा उनका दिदीहरूले दाइहरूले के भन्यो भने त्यहाँ राम्रोसँग नजाऊ भनेर भन्नुभएछ। अनि त्यस कारण त्यो खालको चाहिँ इम्प्रेसन पर्ने कारणले बच्चाहरूमा त्यो खालको इम्प्रेसन पऱ्यो, राम्रो छैन भन्ने खालको चाहिँ एउटा मेसेज गयो, गाइडनेस गएको कारणले गर्दा पनि अहिले विद्यार्थीहरू यहाँ आएर भन्नुहुने अवस्थाहरू त देखिएको छैन। मैले अहिले यसरी रिजल्ट भइसकेपछि सरले मलाई फोन गर्नुभयो, ल सर भन्नुहोस् भन्दाखेरि विद्यालय भन्दा विद्यालय एक्सेप्ट गरेर त्यहाँ त नपर्ने भन्ने कुरा हो। त्यसैले अब हामीले त्यो समस्यालाई समाधान गर्नुपर्छ। एक नम्बर, हाम्रा शिक्षकहरू कस्ता छन् त, हामीले हाम्रो राखेका हामीले नियुक्ति गरेका टिचरहरू कस्ता छन् त, उहाँले पढाएर उत्पादन भएका विद्यार्थीहरूले अहिले कहाँ जब गरेका छन्, के गरिरहेका छन् त, ती कुराहरू हामीले मनन गर्नु आवश्यकता छ। र मैले विशेष गरेर अब धेरै गर्नु भनेको त मेरो साहब यो प्राविधिक शिक्षालयको अध्यक्ष पनि हुँदैछ भन्नु आए है, समितिको अध्यक्ष हो, अध्यक्ष हुँदैछ होइन, आज मैले अध्यक्ष हुन्छ, मैले शिक्षा समितिको तर्फ गर्दाखेरिमा नगरपालिकाले अनुदान दिएको छ, रिजनमा तिनजना विद्यार्थी पढाइदिएको छ, त्यहाँ चाहिँ राम्रो उत्पादन हुन सकेन भनेर शिक्षा समितिको बैठक चल्दाखेरि पनि अनुमोदन गर्नु पऱ्यो भन्ने कुराबाट आएको थियो। अब हामीले एउटा नगरपालिकाले के गर्नु पऱ्यो भने मैले अब यो हाम्रो गाउँमा अर्नामेन्ट हो, प्राविधिक शिक्षाले होला सिटीभित्रले यहाँ ल्याएर स्थापना गरे पनि राम्रो एउटा गर्नु गहना हो। हिजो यो शिक्षाले हामी डेनिस प्रोजेक्ट भन्थ्यौँ, डेनिस प्रोजेक्टले यति धेरै चाहिँ एक्टिभिटी गरेको थियो, काम गरेको थियो, तालिमहरू ट्रेनिङहरू यहाँ मौरीदेखि कृषिदेखि हरेक दिन चाहिँ ठिकैको ट्रेनिङहरू यहाँ दिनु मान्छेको फोहोर यहाँ चाहिँ कृषक गाउँमा बसेको कृषकहरूको फोहोर यहाँ थियो आउने थियो। र अहिले यो शिक्षा चाहिँ भइसकेपछि भने यहाँ एघार बाह्र एघार पाँच तास भइसकेपछि अलिक विद्यार्थीहरूको चाहिँ आगमन भयो र ट्रेनिङ चाहिँ बन्द भयो। अब त्यसपछि अहिले हामीले यो शिक्षालयलाई राम्रो गर्ने क्रममा नगरपालिकाले मलाई के लाग्छ भने अब हाम्रो हिमालपालिकाभित्र अठार माध्यमिक विद्यालय छन्, अठारवटा निजी र
सामुदायिक भएर 18 माध्यमिक विद्यालय छन्। एउटा माध्यमिक विद्यालयबाट मिनिमम पनि एकजना विद्यार्थीलाई हामीले रिफर गर्न सक्यौँ भने वर्षमा एकजना 18 विद्यार्थीले कम्ती नै भन्नु हुन्छ। त्यसका दाई दिदी भाइ समेत होला। त्यसैले अब हामीले फोसी चाहिँ एउटा प्लानिङ गर्नु पऱ्यो। मेरो नाम सुधाकान्त पाण्डे, म माउन्ट अन्नपूर्ण बोर्डिङ स्कुलको प्रिन्सिपल। आज शिक्षा लिएको दिगो विकासका लागि छलफल अन्तर्क्रिया कार्यक्रममा भाग लिइरहँदा मलाई यहाँहरूले प्रस्तुत गरेका भनाइहरू सुनिरहँदा मलाई पनि कता कता भीमातु गहनाको रूपमा रहेको यो शिक्षाले कति मर्ज भराउँदै जाने अथवा यसलाई हामीले बिर्ताउन नसकिने हो कि भन्ने यहाँहरूको भनाइहरू सुनिरहँदा मलाई फेरि के सुखद पक्ष लागिरहेको छ भने यो शिक्षालाई मा विद्यार्थी भर्ना हुन नसक्नुको हाम्रो सङ्घर्षको जस्तो मेन कारण के हो त भन्नु भने मेन कारण भनेको यहाँको सब्जेक्ट अहिलेको न्यु जेनेरेसनको लागि फेभरेबल भएन मात्र त्यति हो। किनभने यहाँबाट दुलुङडाबाट खरिन्दारबाट पहिला गाडी यत्र गाडी आएर त्यहाँका स्कुलहरू चलिरहेको छ भने यहाँ यो चलाउन सक्ने त कुनै कारणै छैन, त्यो विधि छैन। सक्छ मात्र के हो भने जुन बाल्य विकास भन्ने हामीले यहाँ विषय चाहिँ अध्यापन गराइन्छ त्यो विषय अहिलेको युवा जेनेरेसनमा अहिलेको टिनेजरमा अलिकति त्यो चाखलाग्दो विषय भएन। ताकि सर आफूले प्रश्न गर्नुभएको छ कि यहाँ उत्पादन भएको बच्चाको कुनै रोजगारी नै छैन, रोजगारमा कुनै उ लागेकै छैन भने बेरोजगार हुने तरिकाको विषय अध्यापन गराउन अभिभावक पनि चाहनुहुन्न, विद्यार्थी स्वयं पनि चाहन्न। म पनि एउटा शिक्षालाई खोलेर बसेको मान्छे भएकाले मैले पनि त्यहाँको विद्यार्थीलाई अभिभावकहरू चाहिँ सम्पर्कमा आउँदाखेरि मैले कसरी जाऊ भनेर तपाईँको उत्पादनै त्यस्तो छैन भने त्यही भएर मैले यहाँ साथीहरूलाई के भन्न चाहन्छु भने हामीले धेरै समस्याहरू र यहाँको नराम्रो कुराहरू सरहरूले भन्नुभयो हामी त सुनौँ ठिकै छ, तर अब हामी यहाँबाट निस्केर बाहिर जाँदा एका यसका सबल पक्षहरू पनि यहाँहरूबाट सुनेर सबल पक्ष हामीले समाजमा लगाएर राखौँ न। कृषि क्षेत्रमा विशेष गरेर 2046 सालपछि नै कृषि क्षेत्रमा धेरै ह्रास आएको छ। यो यहाँ मात्रै होइन देशैभरि कुनै पनि क्षेत्रमा कृषिप्रति मान्छेको चाहना नभएको र वैदेशिक रोजगारमा बढी इच्छा भएको कारणले पनि आज यो स्थिति आएको छ। शुक्लागन्धिया पनि एउटा प्राविधिक कृषि प्राविधिक विद्यालय छ, आज 8-10 मात्रै विद्यार्थी छन्। त्यो कसरी चलाउने भनेर हामी चलाउनेकै अब रोक्ने भन्नेतिर लागेका छौँ, त्यो समस्या यहाँ पनि छ। तर अब अलिकति आज यो कार्यक्रम गर्नुभयो प्रदेशहरूमा धन्यवाद दिन चाहन्छु। तर शिक्षा क्षेत्र जस्तो चिजमा चाहिँ आज अबको 10 वर्षपछि हुने आउने समस्या आजै छलफल गर्नुपर्छ भन्छ विद्यालयहरूमा, किनभने यो अलि ढिलो नतिजा प्राप्त हुन्छ। यो अलिकति यो छलफलको विषय ढिलो भएको यसलाई अब हामीले ढिलोलाई सम्झेर भएन अब यसलाई सुधारेतिर के गर्न जाने भन्ने कुरा छ। अब यसलाई अघि भने नै प्राविधिक विषयतिर थप यहाँका इन्ट्रेस्टहरू के छन्, यहाँका स्थानीय तहले कुन विषयलाई विद्यालयको प्रारम्भसँग सोधेर त्यो विद्यालयको विषयहरू थप्ने, छिमेकी पालिकाहरूसँग सहकारी गर्दै छिमेकी पालिकाका विद्यालयहरूसँग महाविद्यालयका विद्यालयहरूसँग सहकारी गर्दै अगाडि बढ्यो भने यसलाई फेरि सही ट्र्याकमा ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई। हामी छिमेकी पालिकाको तर्फबाट के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। विशेष गरेर अहिले अलिकति देखिया छ कृषि क्षेत्र अघि बाली विज्ञानसँग मात्रै जोडिया हुनाले अर्ग्यानिक उत्पादनसँग जोडिया हुनाले हामीले अलिकति चेतनाको स्तरहरू ग्रामीण क्षेत्रमै हामीले बहसको रूपमा चलाउन सकेनौँ भने हामी विषारी प्रयोग गरेका चिजहरू खाने, हामी कृषिलाई अवहेलना गर्ने र कृषिसँग जोडिएका कामहरूलाई हेरत्व गर्ने जुन प्रवृत्तिको विकास भएको छ यसलाई समाजमै बहसको रूपमा चलाउनु पर्ने मैले देखेको छु। त्यसै गरी प्रदेश सभा सदस्य जित प्रकाश आले हाम्रा आवश्यकताहरू पूर्ति गरेको थियो, किनभने कृषिमा कुनै नलेज थिएन। अब यो जेटिएहरू त्यति बेला लगाउँछ जमानामा दाइजेट खाने तर फिल्डमा नजाने त्यस्तो अवस्थामा यसले धेरै ठुलो काम गरेको थियो र सबैले यसप्रति धेरै ठुलो आशा जगाएको थियो। समाजको क्रममा यसलाई शिक्षाको रूपमा ग्रहण गरियो, यसमा दुईवटा कुरा छ मेरो विचारमा। एउटा यो शिक्षालयको समस्या यो तनुप्रा शिक्षालय मात्रै आरम्भिक विद्यालय मात्रै माध्यमिक मात्रै उच्च शिक्षालय मात्रै मुख भएर
शिक्षा नीति एकदमै नयाँ ल्याउनु पर्ने खाँचो छ। यतिका वर्ष भइसक्यो, अब नेपाल सरकार त्यसको आवश्यकता महसुस गरेको छैन कि विगतमा त धेरै ठुल्ठुला शिक्षा नीतिहरू बनाउने आयोगहरू कमिसनहरू बन्दै यो बहुजन आयोगदेखि नै यो चाहिँ केही यसो आधारको सचिवहरू कुनै चाहिँ चर्चा प्रचर्चा पनि सुन्न सकेको छैन। त्यस कारण माननीय प्रतिनिधि सभा सदस्यजी मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु कि नेपालको शिक्षा नीतिलाई समग्र रूपमा मूल्याङ्कन गर्ने कसरी अगाडि बढाउनु पर्ने भन्ने एउटा चाहिँ शिक्षा नीति बनाउने एउटा आयोगले गठन गर्नुपर्छ। जहाँसम्म यो कानुन प्राइभेट शिक्षा गर्ने कुरा छ, अब यहाँ चाहिँ कस्तो अचम्मको कुरा छ भने शिक्षालाई भन्छ यहाँ शिक्षक छैन एकजना जम्मा पर्छ शिक्षक, अब झारटाले काममा मात्रै कमसे कम अलिकति गुणस्तरीय शिक्षकहरूले अध्यापन गरिदिएको भए उत्पादन जति अनुसारको एउटा चाहिँ उच्च स्तरीय गुणस्तरीय निस्किन्थे उनीहरूमा पहिला हुन्थ्यो। यहाँ के छ भने यसले बसमाज गर्दा को को छ यहाँ फाल्टै कता छन् को सायद आउँछ कि कसले इङ्ग्लिस पढाउँछ कि भनेर पैसा बचाउने नीति लिएर विद्यार्थीमाथि भरोसेमा एकदम चाहिँ खेबर भएको मैले पाएको छु। त्यस कारण यो शिक्षालाई जनतालाई थपाउने अब जनतालाई छुट्याउने नीति चाहिँ यो सिटिभिटी लिएको छ, यसमा एकदम क्लियर हुनुपर्छ। शिक्षालाई बढाउनु हो भने क्याम्पसमा जस्तो एकदम डरबन्दी खुला यो चाहिँ शिक्षक राखेर सञ्चालन गरोस् न, यहाँ चाहिँ खेताला खोजेर झाड पार्ने काम भएको छ। त्यो चाहिँ एउटा चाहिँ सबभन्दा ठुलो समस्या नै के देखेँ। अर्को कुरा के छ भने हिजो सबै कुरामा तालिम दिन्थ्यो यसले, तपाईँको यो खास भन्नु हो भने यसको स्थापना किन भएको हो भने त्यति बेला वैदेशिक रोजगार जाने नेपाली श्रमिकहरूलाई एउटा चाहिँ सिपिक के भन्छ त्यसलाई स्किल लेबर चाहिँ प्रायः पार्न दिन्थ्यो भने स्थापना गरेको थियो पहिला नम्बर। अब अहिले चाहिँ त्यो नभएर अब हामीले चाहेर पनि नचाहेर पनि अहिलेको पुस्तक के छ भने रोजगार चाहन्छ स्वदेशमा विदेश, अब विदेशमा नजा भनेर हामीले रोकेर पनि रोक्न सकिँदैन। त्यस कारण यदि विदेशमै पठाउनु हो भने एउटा स्किल लेबर पठाइदिउँ भने त उसको पनि त्यहाँ कमाइ धेरै हुन्छ, राम्रो हुन्छ, अझै उसले आफ्नो ज्ञान त्यहाँबाट सिकेर आएर स्वदेशमा पनि प्रयोग गर्न सकिन्छ। अब त्यो नभएकोले अहिले के नीति ल्याएको रहेछ मैले आज मात्रै थाहा भएन। यहाँ चाहिँ अब बाली विज्ञान अध्यापन गराउँछ, यसले तालिम बाली विज्ञानसँग समय मुदाय लगाउन दिन नपर्ने आज यहाँ मोबाइल बनाउन टेलरिङको कुरा सिलाइ कटरको कुरादेखि लिएर प्लम्बरको कुरा छ, इलेक्ट्रिकको कुरा छ, ड्राइभरको कुराहरू छन्, धेरै क्षेत्रहरू छन् जो यहाँका जनताले तालिम खोजेका छन्। म प्राध्यापक डाक्टर कृष्ण गोर्खा मेरो घर सुखलाकाण्डकी नगरपालिकामा पर्छ। वास्तवमा अगाडिका वक्ताहरूले भनेका कुरासित मेरो सहमति छ, तथापि आजको हाम्रो यो उपस्थितिले एउटा ठोस निर्णय गर्न सजिलो होस् भन्ने मनसायबाट यो कार्यक्रम राखिएको मैले महसुस गरेँ। त्यसैले मेरो विचारमा यसका समस्याहरू यसलाई यसका समाधानका उपायको बारेमा हामीले अलिकति घोत्रिँदा राम्रो हुन्छ जस्तो मलाई लाग्यो। समस्या साथीहरूले उठाइसक्नु भएको छ, खास गरेर विद्यार्थी शून्य अवस्थामा किन पुग्यो भन्ने कुराबाट उब्जेका समस्यालाई हामीले हेर्दा पाँच सातवटा मुद्दाहरूलाई विचार पुर्याउनु जरुरी छ। पहिलो कुरा त त्यो विषय यहाँका जनताको रुचिको विषय थिएन कि, अथवा त्यो विषय यहाँको आवश्यकताभित्र परेन कि। पहिलो यसको समस्या के हुनसक्छ जस्तो मलाई लाग्छ त्यो के हो त्यसलाई चाहिँ हामीले विचार गर्नु पर्यो। दोस्रो यहाँ अघि नै हाम्रो मान्यजीले उठाउनु भयो यहाँ पढ्ने विद्यार्थी आफ्नो छोराछोरीको भविष्य राम्रो होस् भनेर अभिभावकले
विद्यालयमा आफ्ना छोराछोरीलाई पठाउँछ शिक्षालय भन्नुहोस् विद्यालय भन्नुहोस् अब त्यहाँ पढाउनु यो टिचरले उहाँले राखेको कुरामा सत्यता छ भने शिक्षकहरूको क्वालिटीको अभावका कारणले रिजल्ट राम्रो नआएर पढ्ने 3 वर्ष लागेर पढ्ने अनि पास हुन नसक्ने समस्या छ त्यो भएको कारणले पनि तपाईँको यो अवस्था यो शून्यको अवस्था आएको हुनसक्छ त्यो कुरो हो शिक्षालयले गम्भीर भएर सोच्नुपर्छ अर्को पास यहाँबाट जति पास गर्नुभयो मैले पनि एउटा शिक्षालय चलाएको छु प्राइभेटमा पोखरामा अहिले मैले सालमा यही बनाउँ हाम्रो मेयर कृष्णराजीको पालिका ल्याएको छु अब त्यति बेला हामीले सिएमए र तपाईँ ल्याब एसिस्टेन्ट भन्ने विषय पढाएको थियौँ पहिलो वर्ष भर्ना हुन असाध्य गाह्रो हो बल्ल बल्ल थोरै संख्यामा हामीले पढायौँ तत्कालै त्यति बेलाको स्थितिमा रिजल्ट भइहाल्थ्यो एक वर्ष बित्ने बित्तिकै त्यो 1.5 वर्ष कार्यकाल थियो 1.5 वर्ष बित्ने बित्तिकै रिजल्ट उत्कृष्ट ल्याए अनि उत्कृष्ट ल्याएपछि अर्को वर्षदेखि पोखरामा पहिलो रोजाइमा पश्चिमाञ्चल प्राविधिक शिक्षालय भन्ने थियो त्यसमा पाएसम्म अरू अरूमा नजानी बनाए त्यो कारण के थियो त भने त्यहाँको पढाइको गुणस्तरका कारणले थियो त्यस कारण यो गुणस्तरमा पनि कमी आयो कि यो कुरा पनि हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ र अर्को कुरा अब अघि नै यहाँ कन्ट्रोभर्सियल कुरा एकजना सरले उठाउनुभयो विज्ञापन गर्दाखेरि विद्यार्थी निवेदन दिने विद्यार्थीले भए भएन भन्ने कुरा पनि यहाँ उठेको छ अर्को कुरा यहाँ पास गरेका विद्यार्थीले जागिर पाएको छैनन् भन्ने कुरा पनि उठेको छ मलाई लाग्छ जागिर पाएनन् भन्ने कुरा सत्य हो जस्तो लाग्छ त्यसो भएको हुँदा सरकारले पनि भट्टाभर यस्ता शिक्षालयलेलाई जिम्मेवारी दिने अनि विद्यार्थीलाई पढाइ पनि गरिदिने अनि व्यवहारलाई छोड्नु दिने तपाईँको तिनलाई रोजगारीको व्यवस्था नमिलाउने भएका कारण केही यस्ता शिक्षालयहरूमा प्राविधिक शिक्षालयहरूमा विद्यार्थी कम भएको सरकारको कारण पनि हो भन्ने मलाई लाग्छ त्यस कारण सरकारमा नीति निर्माण बनाउने सामान्य सचिवहरूले यो कोरा शिक्षा होइन व्यावहारिक शिक्षा दिएर व्यावहारिक शिक्षामा धेरै लगानी पनि हुन्छ अनि त्यो लगानी उठेन भने आफ्नो पनि सन्तानलाई पढायो भने त्यो कसरी राम्रो त्यो कुरा पनि सरकार